नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। 75 वर्षीय राजनीतिक इतिहास बोकेको नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित। भदौभित्रै महाधिवेशन गर्न नेतृत्वलाई चौतर्फी दबाव। केन्द्रीय समितिमा विभिन्न विकल्पमाथि छलफल। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रशासनद्वारा अनुगमनलाई तीव्रता। भदौ 8 गतेसम्म राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने। देउबाले सत्ता सम्हालेको 1 महिना पूरा। मन्त्रीमण्डललाई पूर्णता दिन नसक्दा चौतर्फी आलोचना। जनताको दैनिक समस्या समाधानको ठोस कार्यक्रम नल्याएको गुनासो। एमालेमा विद्रोह गर्दै माधव नेपाल। मध्यमार्गी नेताहरूलाई फकाउने अन्तिम कसरत। पार्टी फुचाउन चाहिने 40% नपुगेपछि अध्यादेश ल्याउन सरकारलाई दबाव। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले निर्वाचन समितिले पेश गरेको निर्वाचन निर्देशिका छलफल भएपछि मात्रै महाधिवेशनको नयाँ कार्यतालिका ल्याउने भएको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बिहिबार बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा शीर्ष तहमा सहमति नजुटेपछि महाधिवेशन कार्यतालिका पेश हुन नसकेको हो। महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेको प्रस्तावमा केन्द्रीय सदस्यहरूको सुझाव र निर्णयबाट कार्यतालिका बनाउने कांग्रेसले जनाएको छ। बैठकमा निर्वाचन समितिले बनाएको निर्देशिका महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेका छन्। त्यस्तै समायोजन समितिको प्रतिवेदन उपसभापति विमलेन्द्र निधिले पेश गरेका छन् भने क्रियाशील छानबिन समितिको प्रतिवेदन छानबिन समितिका संयोजक रमेश लेखकले पेश गरेका छन्। केन्द्रीय सदस्यहरूको सुझावपछि महाधिवेशनको कार्यतालिका आउने जानकारी दिइएको छ। मन्त्री पूर्णबहादुर खड्काले प्रस्ताव पेश गरिसकेर बडा गम्भीरतापूर्वक, संयमतापूर्वक, एकतापूर्वक छलफलमा प्रवेश गरेको छ। आजको बैठकमा नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्नलाई यहाँहरू जान्नुहुन्छ कि 14औं महाधिवेशन हुँदै गर्दाखेरि वडा तहदेखि केन्द्रीय तहसम्म त्यसको एउटा महत्त्वपूर्ण पक्ष भनेको पार्टीको नेतृत्वको चयन हुन्छ। सर्वसम्मतको प्रक्रिया हुने भयो अथवा निर्वाचनको प्रक्रिया हुने भयो। सर्वसम्मत हुँदै गर्दा पनि त्यसको एउटा विधि हुन्छ र निर्वाचन हुँदै गर्दा पनि हाम्रो व्यवस्थित विधि बमोजिम हामीले जानुपर्ने हुन्छ र जाने हाम्रो परम्परा प्रचलन पनि छ। त्यसकारणले आजको बैठकमा पार्टीको केन्द्रीय निर्वाचन समितिले प्रस्तावित गरेर पारित गरेर पठाएको निर्वाचन निर्देशिका पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले बैठकमा प्रस्तुत गर्नुभएको छ। यसअघि तय भएको भदौ 16 देखि 19 सम्म निर्धारित कार्यतालिकामा महाधिवेशन नहुने भएपछि कांग्रेस नयाँ कार्यतालिका बनाउन छलफलमा जुटेको छ। बिहिबार क्रियाशील सदस्यता विवाद तत्काल मिलाएर तोकिएकै मितिमा महाधिवेशन हुनुपर्ने माग गर्दै नेपाली कांग्रेसका कार्यकर्ताले विरोध प्रदर्शन गरेका छन्। केन्द्रीय समिति बैठक बसेको स्थल बुढा नीलकण्ठमा पुगेर उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सभापति शेरबहादुर देउबालाई कांग्रेस पार्टीको विधान र संविधानको प्रति बुझाएका थिए। दुई 2003 सालदेखि नेपाली राष्ट्रिय कांग्रेसको रूपमा यात्रा प्रारम्भ गरेर संघर्षका अनेकौं चरण पार गर्दै आएको नेपाली कांग्रेसले 2003 सालको मजदुर आन्दोलनदेखि 2062-63 को जनआन्दोलन, संघीय गणतन्त्र नेपालको संविधानको जारी अवस्थादेखि कार्यान्वयनसम्मको नेतृत्वदायी भूमिका निर्वाह गरेको आन्तरिक राजनीतिका कारणले यति बेला गुट र किचलोको अन्तर्कलहमा नेपाली कांग्रेस फस्दै आएको छ। विगतमा भएका महाधिवेशन र नेतृत्वको हानाथापले समेत कांग्रेसमा किचलो स्थापना कालदेखि नै सुरु भएको प्रष्ट हुन्छ। एक रिपोर्ट। हामी विश्रामपछि आउँछौं।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रशासनले अनुगमनलाई तीव्रता दिएको छ। बिहिबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयको टोलीले अनुगमनलाई तीव्रता दिने बताएको हो। प्रशासनको टोलीले काठमाडौँको बबरमहलदेखि कलङ्कीसम्म अनुगमन गरेको थियो। सार्वजनिक सवारी, पसल, रेस्टुरेन्ट लगायत क्षेत्रमा अनुगमन गर्दा लापरवाही भएको देखिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिएका छन्। अनुगमनका क्रममा 36 जना भन्दा बढीलाई स्थलगत कारबाही गरिएको र केहीलाई सम्झाइ बुझाइ छोडिएको उनले बताएका छन्। कोरोना महामारीलाई नियन्त्रण गर्नका लागि मास्कको प्रयोगलाई अनिवार्य गर्न अनुगमन गरिएको हो। मास्क चाहिँ चुडोमा चाहिँ तल घाँटीमा चुडोमा चाहिँ लगाएर हिँड्ने, मास्क खल्तीमा राखेर हिँड्ने खालको चाहिँ प्रवृत्तिहरू बढ्दै गएको देखिएको छ र यस अनुगमनका क्रममा हामीले धेरैलाई सम्झाइ बुझाइ पनि गरेका छौँ र हामीले आज करिब 1-1.5 घण्टाको यो अनुगमनकै क्रममा हामीले करिब 36 जना सवारी साधनमा 36 वटा चाहिँ सवारी साधन व्यक्ति र पसलहरू समेत यो 1-1.5 घण्टाको अनुगमनमा हामीले उहाँहरूलाई जरिवाना पनि हामीले आज गरेका छौँ। स्थलगत रूपमै हामीले जरिवाना पनि गरेका छौँ। प्रशासन कार्यालयले अब उपत्यकामा निरन्तर अनुगमन गरिने जानकारी दिएको छ। काठमाडौँ उपत्यकाभित्र बिहिबार राति 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधन चलाउन नपाइने नियम लागू भएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै निषेधाज्ञालाई केही कडा बनाउन रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यो नियम भदौ 8 गतेसम्म लागू हुनेछ। काठमाडौँ उपत्यकाभित्र आज राति 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधन चलाउन नपाइने नियम लागू भएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै निषेधाज्ञालाई केही कडा बनाउन रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यो नियम भदौ 8 गतेसम्म लागू हुनेछ। एक रिपोर्ट। कोरोना भाइरसको महामारी रोकथाम र नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञामा बिहिबारदेखि केही कडाई गरिएको छ। तर अनौठो नियम बनाएर कोरोनाको संक्रमण बिहान दिउँसो र साँझ बजारमा देखिने भीड़का कारण बढिरहेको छ भन्न सकिने अवस्था छ। तर उपत्यका 3 प्रमुख जिल्ला अधिकारीहरूले कोरोना जोखिम न्यून गराउन अनौठो निर्णय गरेका छन्। राति 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाएर उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरू भने रात्रिकालीन व्यवसायको कारणले होटल रेस्टुरेन्टबाट कोरोना संक्रमण बढ्ने कारण देखाएर राति 8 बजेपछि सवारी चलाउन रोक लगाउनु परेको बताउँछन्। जबकि उनीहरूले नै गरेको निर्णय अनुसार अहिले पनि होटल रेस्टुरेन्टले टेकअवे सेवा मात्र दिन पाउँछन्। जिल्ला प्रशासनले अनुगमन गर्न नसकेकै कारण मानिसहरूको भीड़ होटल तथा रेस्टुरेन्टमा देख्न भने पाइन्छ। जिल्ला प्रशासन भने होटल तथा रेस्टुरेन्टको अनुगमन गर्दा स्वास्थ्य मापदण्ड पालना नगरेको पाइएको छ। साथै भीड़भाड़जन्य गतिविधि गर्नेहरूले मास्क समेत लगाउँदैनन्। त्यही कारण होटल रेस्टुरेन्टमा भीड़भाड़ कम होस् भनेर गन्तव्यमा 8 बजेभित्र पुगिसक्नुपर्ने नियम लगाएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। हाम्रो उद्देश्य मानिसको दैनिक क्रियाकलाप पनि सञ्चालन होस्, अनावश्यक गतिविधिमा चाहिँ मान्छेहरू संलग्नता नहोस्, भिडभाडजन्य गतिविधि नहोस्। मुख्य उद्देश्य नै त्यही हो। अहिले यो अब बेलुका 5 देखि 7-8 बजेसम्मको जुन टाइम छ त्यसमा चाहिँ अलिकति ग्यादरिङहरू बढी देखिएको कारणले त्यसमा 8 बजे घर पुग्नुपर्छ भन्ने मनसित भएपछि त मान्छेले आफ्नो खानपिनका गतिविधिहरू रोक्ने भयो, इन टाइममा घर जानुपर्छ भन्ने मनस्थिति भयो, उसले टाइममा काम सक्ने भयो। त्यो हिसाबले भिडभाडजन्य गतिविधि नहोस् भनेर नै गरिएको कारण। रातिको समयमा अत्यावश्यक सेवाका सवारी साधन भने चलाउन पाइनेछ। गिटी, बालुवा, निर्माणजन्य सामग्रीको ढुवानी गर्न राति छुट दिएको छ। बाहिरबाट उपत्यका प्रवेश गर्ने गाडीहरू पनि चल्न पाउनेछन्। राति कोरोना सर्ने, दिउँसो नसर्ने, दिउँसो भिडभाडमा कोरोना लाग्ने, राति नलाग्ने हो त। उता रेस्टुरेन्ट सञ्चालकहरू भने प्रशासनको निर्णयले थप अप्ठ्यारो परेको बताउँछन्। 8 बजेको समय कर्मचारीलाई घर पठाउने समय भएकाले झन समस्या हुने बताउँछन्। अब बेलुकाको टाइम भनेको हाम्रो पिक आवर समय नै हुन्छ त्यति बेला हैन, जुन गेस्टहरू आउने भनेको पनि त्यति नै बेला हुन्छ। अब त्यति बेला नै अब बन्द गर भनेर बाहिरबाट सिटी बजाउने हैन, सटर ढाङढाङ गर्ने, पुलिस आउने दबाब दिने। अब हामीले पनि अब भनौँ न त्यस्तै नै समस्याहरू भोगिरहेका छौँ। यो लकडाउनमा मात्र नभएर अघिल्लो लकडाउनमा पनि त्यही नै भइरहेको छ हाम्रो यहाँ।
अब रातिको मात्रै नि कुरा नगर्नु फेरि दिउँसै पनि हाम्रो त्यस्तो भएको छ यहाँ हामीलाई पर्सनल्ली जस्तै होटल रेस्टुरेन्टहरूलाई त इभिनिङको कस्टमरहरू अब पब्लिकहरू पनि धेरै अब जब होल्डरहरू हुनुहुन्छ उहाँहरू इभिनिङमा यसो गएर चिल आउट गरौँ अथवा इभिनिङमा साथीहरू ग्यादरिङ गरौँ आफ्नो ड्युटी आवर पछि भन्ने हुन्छ। अब त्यो कुरामा चाहिँ अब गभर्मेन्टको तर्फबाट चाहिँ यो कदम चाल्दाखेरि अब उहाँहरूलाई त्यो अप्सन पनि भएन। भनौँ न यो इन्डस्ट्रीलाई एकदमै ह्याम्पर हुन्छ, अब गाह्रो अवस्था छ। यता निजी तथा सार्वजनिक सवारी साधन सञ्चालक र ड्राइभरहरू भने समय अवधि तोकिदिँदा झन सबैजना हतारमा घरतिर जाने भएकाले ट्राफिक जाम अत्याधिक हुने र दुर्घटनाको जोखिम बढ्ने बताउँछन्। अब त्यसको लागि त पेसेन्जरलाई पनि अलिक गाह्रो हुन्छ हैन, पेसेन्जरलाई गाह्रो हुन्छ, हामीलाई पनि कमाएर खानुपर्ने। यसमा अलि सरकारले हेरेर खुकुलो पारिदिए त हुन्थ्यो। यसको लागि अब के गर्ला सरकारले। सर्वसाधारण नागरिक र साना व्यवसायी भने सरकारले हुने नहुने नियम लगाउँदा तथा निषेधाज्ञा लकडाउन जस्ता गम्भीर विषयहरू आँखा चिम्लिएर लागू गर्दा व्यवसाय नै ठप्प हुने चिन्ता व्यक्त गर्दछन्। व्यवसाय त मर्ने नै भयो। अब कामै छैन, अब रुनु बाहेक केही विकल्प छैन। मान्छेले अब के गरी खाने, कहाँबाट बाल तिर्ने, कहाँबाट ल्याएर बच्चाहरूलाई पढाउने, के गर्ने, सबै खत्तमै भइसक्यो के। अब सबभन्दा यो रोगले होइन, अब भोकले मान्छे मर्छ। काठमाडौँ उपत्यका कोरोना संक्रमणको दर उकालो लाग्दैछ। स्वास्थ्यविदहरूले समेत तेस्रो लहरको सम्भावना बढ्दै गएकाले सतर्क रहन सबैलाई आग्रह गरिरहेका छन्। तर उनीहरूको आवाजको सुनवाई नगर्नु, खोपको सहज उपलब्धता नहुनु र जनस्वास्थ्य मापदण्डको पालना नहुनुको दोष सरकार र सर्वसाधारणलाई जान्छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको सत्ता सम्हालेको आज 1 महिना पूरा भइसकेको छ। कुनै सरकारले थालनी गरेको कामको मूल्याङ्कन 1 महिनामा गर्न सकिँदैन, तथापि गर्नै पर्ने तर नगरिएका कामका लागि घचघचाउन भने सकिन्छ। कसरी बिताए त प्रधानमन्त्री देउवाले यो 1 महिना भन्ने धेरै चर्चा चासो हुन थालेको छ। नेकपा एमाले विभाजनको मुखमा रहेको छ। अध्यक्ष केपी शर्मा ओली खनाल नेपाल समूहको माग बमोजिम समानताको आधारमा पार्टीलाई एकताबद्ध बनाउन अस्वीकार गरेपछि वरिष्ठ नेता माधव नेपाल विभाजित गर्ने गृह कार्यमा जुटेका छन्। तर पार्टी विभाजनका लागि आवश्यक संख्या पुर्याउन भने उनलाई हम्य परिरहेको छ। नेपाल सरकारले आगामी नोभेम्बर महिनाबाट विद्युतीय राहदानी अर्थात् ई-पासपोर्ट जारी गर्ने तयारी गरेको छ। विद्युतीय राहदानी पाएपछि नेपाली नागरिकको विदेश यात्रा समेत सहज हुनेछ। यो प्रविधि जारी भएपछि विदेशी विमानस्थलमा घण्टौं लाइन लागेर प्रवेशाज्ञा प्रमाणित गर्नुपर्ने बाध्यता पनि हट्नेछ। अब खेलकुद समाचार। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पीएसजीमा आबद्ध फरवार्ड लियोनल मेसी टिमको प्रशिक्षणमा सहभागी हुन थालेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। 75 वर्षीय राजनीतिक इतिहास बोकेको नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित। भदौभित्रै गर्न नेतृत्वलाई चौतर्फी दबाव। केन्द्रीय समितिमा विभिन्न विकल्पमाथि छलफल। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रशासनद्वारा अनुगमनलाई तीव्रता। भदौ 8 गतेसम्म राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने। देउवाले सत्ता सम्हालेको 1 महिना पूरा। मन्त्रीमण्डललाई पूर्णता दिन नसक्दा चौतर्फी आलोचना। जनताको दैनिक समस्या समाधानको ठोस कार्यक्रम नल्याएको गुनासो।
एमालेमा विद्रोह गर्दै माधव नेपाल मध्यमार्गी नेताहरूलाई फकाउने अन्तिम कसरत पार्टी फुटाउन चाहिने 40% नपुगेपछि अध्यादेश ल्याउन सरकारलाई। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।